नमस्कार सबैजनालाई तपाईलाई एनालिटिकल च्यानलमा स्वागत छ र आज मार्केट के गर्यो र अब आउने दिनमा के हुन सक्छ भनेर हामी आज अनुमान गर्दैछौँ। यो एउटा लर्निङ पर्पजको लागि मात्र हो। तपाईहरुले यही भिडियोको बेसिसमा ट्रेड नगर्नु होला। यो एउटा अवेरनेस र लर्निङको लागि मात्र है त। अब आज हेर्ने भने हिजो मैले के भनेको थिएँ, यो ग्रीन लाइन हाम्रो रेसिस्टेन्ट लेभल हो, यो हाम्रो रेड लाइन भनेको सपोर्ट लेभल हो। ठीक छ, यसैको बीचमा मार्केट खेल्दै खेल्दै माथि गइदियो भने अझै राम्रो हुन्थ्यो, अझै दिगो भएर 3000 सम्म पुग्थ्यो। यहीँबाट यसले ब्रेकआउट दिने थियो भने माथिबाट छिटै फर्किने सम्भावना हुन्थ्यो भनेर भनिरहेको थिएँ मैले। ठीक छ, तर आजको सिनेरियोमा के भयो भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, हिजोको भिडियो पनि हेर्न सक्नुहुन्छ, अस्तिको भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईले हैन। मैले के भन्थे, यो ग्रीन लाइनले छेडेर जान पनि सक्ने सम्भावना अलिक कम छ। यो रेड लाइन जुन छ यसलाई तोडेर जाने, मुनि जाने सम्भावना पनि अलिक कमै देखेको छु भनेको थिएँ मैले। तर किन भनेको थिएँ भन्दाखेरि भोल्युम देखेर भनेको थिएँ। तर आजको सिनेरियो हेर्नुहोस् त के भयो भन्दाखेरि आज ठ्याक्क आएर यसले यही रेड लाइनमा, एक्ज्याक्टली यही रेड लाइनमा आएर यसले सपोर्ट लियो माथि। यसले पहिलाकै रेसिस्टेन्ट लेभल, यो ग्रीन लाइन त परै जाओस्, यो जुन पहिलाको हाम्रो यो रेसिस्टेन्ट लेभल छ, यो लेभल पनि तोड्न सकेन यसले। भनेपछि हाम्रो अहिले सेलिङ प्रेसर राम्रो देखिरहेछ, सेलिङ प्रेसर एकदम खतरनाक देखिरहेछ। ठीक छ, अब यसले आउने दिनमा है माथि गएर माथि खेलो भने त वेल एन्ड गुड। मैले जहिले पनि तपाईँहरूलाई ब्याक अफ द माइन्ड एउटा प्लान गरिराख्नु भनेर भनिराखेको हुन्छ हैन। मार्केट घटिदियो भने त्यो सिनेरियोमा के गर्ने भनेर एउटा ब्याकअप प्लान पनि राख्नु पर्यो। ल हेर्नु त, आज यसले यो तोडेर मुनि आइदिएको थियो भने हैन, जे पनि हुनसक्छ। अब भोलिको दिन तोड्न पनि सक्छ यसले, यो तोडेर यो मुनिको पनि तोडेर मुनि आउन थाल्यो भने भन्ने सिनेरियो पनि छ। त्यही भएर ब्याक अफ द माइन्ड प्लान राखिराख्नुपर्छ है। यसले अब हाम्रो यो सपोर्ट लेभललाई छोइसक्यो, अब आउने दिन जे पनि हुनसक्छ। माथि गयो भने त एकदम राम्रो हाम्रो कमाइ हुन्छ, प्रफिट बुक गर्ने हामीले निस्किहाल्छौँ हैन। तर यहाँदेखि अब मुनि आइदियो भने चाहिँ के हुन्छ त भन्ने सिनेरियो पनि छ। धेरैजना आत्ति पनि राख्नुभएको छ हैन। जसले मैले पहिला हालेको भिडियोहरू हेर्नुभएको छ, मैले पहिलादेखि भनिरहेको छु, राम्रो कम्पनीमा हाल्नु होला, बिटा सेन्सिटिभमा नहाल्नु होला। जसले बिटा सेन्सिटिभ लिनुभएको थिएन उहाँहरूलाई मार्केट आज यत्रो करेक्सन आउँदाखेरि पनि धेरै तपाईँहरूको पोर्टफोलियोमा धेरै त्यस्तो असर देखिएन होला। अलिअलि असर देखिहाल्छ सबैमा, तर त्यस्तो असर देखिएन होला। जसले चाहिँ अब त्यस्तै कम्पनी लिनुभएको थियो, सेन्सिटिभ अलिक धेरै पैसा कमाइहालिन्छ कि सर्ट पिरियडमा धेरै पैसा कमाउने सोचले लिनुभएको थियो भने उहाँहरूको तपाईँले आज पोर्टफोलियो हेर्नुभयो भने एकदम खतरनाक तरिकाले डाउन आएको देखिन्छ र एकदम लसहरू धेरै देखिन्छ। त्यही भएर चाहिँ जहिले पनि बिटा भन्छु मैले, यस्तो माथि एक्सट्रिम बुल आएको बेलामा तपाईँले एकदम बिटा हेरेर सेन्सिटिभिटी हेरेर मार्केटमा छिर्नु भएन भने तपाईँलाई मार्केट घट्दाखेरि पनि त्यत्तिकै पिन्च हुन्छ, त्यत्तिकै पेन हुन्छ। त्यही भएर अलिकति हामीले स्ट्राटेजिकली फलो गर्नुपर्छ है। मैले योभन्दा अगाडि पनि तपाईँलाई भनिरहेको छु कुन सेक्टरमा के भइरहेको छ, अलिकति रिस्की छ यो सिचुएसनमा, अलिक सोचेर मात्र छिर्नु होला भन्दाखेरि अब तपाईँले कुन तरिकाले लिनुहुन्छ हैन, त्यो तपाईँहरूको केस हो त्यो। तर पनि अलिकति आफूले पनि रिसर्च गर्ने गर्नु होला। ल अब यो तोडो भन्ने सिनेरियोमा मैले योभन्दा अगाडि पनि तपाईँलाई भनिरहेको छु हेर्नु है। एउटा मैले एन्डिङ डायगोनलको पनि देखिरहेको छु भनेको थिएँ हैन। यसले यो क्रस गरेर यो मुनिको हाम्रो जुन छ सपोर्ट लेभल, यो तोडेर मुनि आयो भने यसले अझै मुनि आउने सम्भावना देखिन्छ भनेर भनेको थिएँ। आजको सिनेरियोमा के भयो भन्दाखेरि यसले लास्ट आवरमा आएर, लास्ट 30 मिनटमा आएर यो लाइनभन्दा मुनि आएर क्लोजिङ देखाइदियो यसले 2782 भनेपछि अब के मुनि आउने हो त के हो भन्ने कुरा हुन्छ। अब यो अघिको हामीले हेर्ने चार्ट हेर्ने हो भने योभन्दा मुनि आयो भने अझै यसलाई यो एन्डिङ डायगोनल जुन छ, यो एन्डिङ डायगोनललाई अझै सपोर्ट हुन्छ भन्न खोजेको। अझै पनि यो स्ट्रङ हुन्छ, यो हाम्रो एन्डिङ डायगोनलले हो कि बा भनेर एकदम स्ट्रङली यसलाई सपोर्ट गर्न सक्छ। त्यही भएर यो फेरि मुनि आउने सम्भावना देखिन्छ। यसरी नै तपाईँहरू हेर्ने, अब त्यही अनुसारले तपाईँहरूले प्लानिङ गर्नु पऱ्यो है। अब मार्केट यो सपोर्ट लेभल तोडेर मुनि आइसक्यो, अब कतिको यहाँले सस्टेन गर्यो भने यसले एन्डिङ डायगोनलको जुन रूप छ त्यो यसले लियो भनेर हामीले सोच्दा भयो। तर सस्टेन गर्न सकेन, माथि नै गयो भने र माथि यो तोडेर माथि गएपछि मात्र मार्केट अझै एक्सट्रिम बुल रहेछ भनेर, बुल अझै राम्रो छ है, स्ट्रङै छ भनेर मैले चाहिँ बुझ्ने भएँ। ठिक छ, एज अफ नाउ अहिले मार्केट साइड वेज हो र यसले मुनिको तोडेको खण्डमा एन्डिङ डायगोनल देखिरहेछ मैले। अब माइक्रो फाइनेन्स हेर्ने भने एक्ज्याक्टली सेम एन्डिङ डायगोनल थियो। यहाँदेखि जब मुनि आयो मैले एकदम तपाईँहरूलाई भनिसकेको थिएँ, कतिजनालाई हैन, यो भनिसकेको थिएँ मैले, यसमा अलिकति सोचेर छिर्नु होला।
होइन भनेर मैले पनि आफ्नो पोर्टफोलियोबाट निस्किसकेको थिएँ माइक्रो फाइनेन्सबाट। मैले त्यतिखेर सबैजनालाई अवेर पनि गराइसकेको थिएँ। त्यतिखेर तपाईँले बेचिसक्नुभयो, अब फेरि घटाएर किन्नका लागि भन्ने कुराहरू पनि आयो। मलाई कसैले त्यस्तो किन्नु रहर छैन मलाई होइन। मार्केटले जे देखाउँछ फेयरली ट्रेड गरेर पैसा कमाइन्छ, जति कमाइन्छ त्यति कमाइन्छ होइन। तर यसरी नै यो धाँधली गरेर चाहिँ पैसा कमाइँदैन। तर मैले चाहिँ किन हालेको थिएँ, जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको पैसा नडुबोस्। 10,000 15,000 20,000 विदेशबाट पैसा आइरहेको छ अहिले त, कोरियाबाट कहाँबाट पैसा आइरहेको छ। उहाँहरू बुझ्नुहुन्न मार्केट होइन। यो सबैले पैसा कमाइरहेछन्, हालिदिउँ 1 करोड 2 करोड ड्याङ्की हालेका छन्। यहाँ कस्ता खेलाडीहरू छन् चिनेकै छैनन्, थाहै छैन कस्तो खेलाडी छन् यहाँनिर। यस्ता पैसा झार्लुम जुलुम एकैचोटिमा उडाइदिन्छन्। यस्ता पैसाहरू भोल्युम हेरेरै बसेको हुन्छन् फेरि सबैजना। ठिक छ, त्यही भएर अलिकति स्ट्राटेजिकली लाग्नु पऱ्यो र हामीले रिस्क म्यानेजमेन्ट पनि सिक्नु पऱ्यो है। अब हेर्नु त ल, आज यहाँको यहीँ छ मार्केट भनेपछि अब यसले क्यान्डिङ डायगोनलले अझै मुनि आउने देखाउन चाहिँ, तर एकैचोटि मुनि आउने होइन, मुनि जाँदै माथि आउँदै, मुनि जाँदाखेरि पनि अलिकति करेक्सन माथि जान्छ फेरि मुनि आउँछ। अब हेर्नु यो आउँदाखेरि पनि अलिकति करेक्सन आउँदाखेरि फेरि ल माइक्रो फाइनेन्स बढ्ने भएछ पैसा हालौँ भनेर फेरि छिर्ने पनि हुन्छन् फेरि त्यतिखेर। अनि फेरि करेक्सन मुनि आउँछ अनि फेरि आत्तिने पनि हुन्छन्। त्यही भएर चाहिँ अलिकति सोचेर छिर्नु होला। अब यो म्यानुफ्याक्चरिङमा के भनेको थियो भन्दा अलिकति मुनि आएर यहाँनिर बाउन्स गर्छ होला, यहाँबाट बाउन्स गर्नुपर्छ अनि फेरि माथि गएर फेरि बिचमा आएर फेरि अलिकति टाइम यही लेभलमा हल्ड हुने देखिरहेछ। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनकै यही लेभलमा अलिकति हल्ड हुने देखिरहेछ। अब ब्याङ्किङको हेर्ने हो भने के देखिरहेछ, ब्याङ्किङको पनि अलिकति यो लेभलबाट अझै मुनि आइदियोस् भन्ने भइरहेको थियो होइन। अलिकति मुनि आइदियो भने, अझै पनि अलिकति मुनि आइदियो भने यसले अझै माथि रूप राम्रोसँगले यसले स्ट्रङली प्रेसर दिएर माथि जान सक्थ्यो। अझै पनि एकुमुलेसनको लागि चान्स छ ब्याङ्किङमा होइन। त्यही भएर अझै पनि अलिकति मुनि आइदियो भने एकुमुलेसन अझै दह्रो हुन्थ्यो र हाम्रो यो टार्गेट 2190सम्म जस्तोमा टार्गेट बिस्तारै पुग्न सक्ने देखिन्छ। अनि तर साइड बाई साइड हाम्रो यो तरिकाले फ्लो गइरहेको थियो पुरानो भनेपछि यो पनि माथिबाट जाने हो कि पनि देखिरहेछ। तर जहाँसम्म लाग्छ यसलाई अलिकति मुनि आएर अलिकति एकुमुलेसनको टाइम ब्याङ्किङमा दिइयो भने चाहिँ अझै राम्रो तरिकाले ब्याङ्किङ माथि जान देखिरहेछ। अहिले एकुमुलेसनमा छ पिरियडमा। ठिक छ, अब हाइड्रोमा भनेको थिएँ मैले। हाइड्रोमा यही लेभलमा हुँदा भनेको थिएँ म्याक्सिमम 3056सम्म जाला। त्यहाँदेखि चाहिँ अलिकति सिचुएसन गाह्रो छ भनिरहेको थिएँ मैले। अब कतिजनालाई अब हाइड्रो नि हो, अब पुर्याइदिने 6,000 पुर्याइदिने हामी यसलाई 10,000 पुर्याइदिने हाइड्रोले नि हो जति पैसा कमाइन्छ भन्ने कुरा छ। जे कुराको नि एउटा लिमिटेसन हुन्छ सर म्याडमहरू। त्यही भएर अलिकति विचार गरेर छिर्नु होला है। मार्केट भनेको एकदम बढेको जाने होइन, करेक्सन आउनै पर्छ। करेक्सन आएको बेलामा आत्तिनु भएन कि अहिले किनेका चिजहरू सबैलाई होल्डमा राखिदिने बरु होइन। त्यत्तिकै तपाईँको पैसामा त्यस्तै छ भने, पैसा राम्रो छ भने होल्डमा राखिदिने, लसमा ननिस्किनु। त्यसो भए होल्डमा राखिदिने, जति करेक्सन आओस् त्यस पछाडि फेरि वेभ वान देखिन थालेपछि अर्को साइकल सुरु भएपछि फेरि त्यसमा छिर्नु। अनि फेरि त्यो बेलामा अलिकति माथि गएको होला निस्किनु होला, तर होल्ड चाहिँ गर्नु पऱ्यो। भनेपछि हेर्नु त अब यो कति आयो 2885 कहाँबाट आएको, यो 3000बाट आइसक्यो भनेपछि अब आउने दिन बेला 2600कोतिर आउन सक्छ है भन्ने कुरा। यो लेभल जुन छ हाम्रो पुरानो हाइएस्टको जुन यो ब्रेक गरेर गएको छ, यसलाई यो टाइममा अलिकति एकुमुलेसन चल्ने देखिन्छ हाइड्रोमा। एज अफ नाउ बढ्ने भन्दाखेरि पनि अलिकति एकुमुलेसनको लागि देखिन्छ है हाइड्रोमा। अब यो डेभलपमेन्टमा पनि भनेको थियो अलिकति रिस्की छ, यो सिचुएसनमा छिर्न अलिकति रिस्की छ। किनभने यो यहाँबाट पनि फर्किन सक्छ, यहाँ माथि गएर पनि फर्किन सक्छ भनेपछि यो करेक्सन आउनुपर्छ। फेरि यसको माथि पुगिसकेर यो लेभल या यो लेभलबाट करेक्सन आउनुपर्छ भनेको थिएँ मैले। आज सिनेरियोमा के देखियो भन्दाखेरि आजको सिनेरियोमा माथिबाट यसले यहीँबाट लगभग यसले रिभर्सल जस्तो देखाएको छ। अब आउने दिनमा अझै पक्का हुन्छ माथि जाने हो कि मुनि आउने हो, तर यसले जहाँसम्म लाग्छ अब मुनि देखाउने हो कि पनि सिनेरियो देखिरहेको छैन। त्यही भएर चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि रिस्की छ सिचुएसन। अब कहाँसम्म करेक्सन आउँछ भन्ने कुराहरू आउने दिनले देखाउँछ। माथि बढ्यो भने पनि यो कतिसम्म 4000सम्म पुग्ने देखिरहेको छ सिनेरियो है। तर एकदम रिस्की छ यो सिचुएसनमा चाहिँ। एकदम एग्रेसिभ बायर हुनुहुन्छ भने, रिस्क लिन सक्ने टेकिङ पावर छ भने, लस भयो भने पनि बरु बियर गर्न सक्छु यो पिरियडसम्म, माथि कहिलेसम्म 5th वेभमा पुग्दाखेरिसम्म म बियर गर्न सक्छु भन्ने लाग्छ भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले यस्तो बताउँछ। तर आफ्नो इन्डिभिजुअल स्टकले के गर्छ त्यो आफूले एनालाइसिस गरेर मात्रै छिर्नु होला है त।
अब नन लाइफ इन्सुरेन्सको कुरा, नन लाइफ इन्सुरेन्सले पनि राम्रै यो पुरानो हाई छ, यो पुरानो हाईमा आएर फेरि यसले सपोर्ट लिएको छ भनेपछि यसलाई तोड्न गाह्रो लाग्छ भने मैले भनेको थिएँ अघि पनि, हिजो पनि भनेको थिएँ, यसलाई अलिकति यहाँनिर कन्सोलिडेसन बस्ला कि भन्ने देखिरहेछ। तर यसले आउने फ्युचर चाहिँ राम्रै 17,000को सम्म पुग्न सक्ने सम्भावित टार्गेट देखाइरहेको छ यसले पनि है। पुरानो हाई तोड्नको लागि अलिकति टाइम लाग्छ यसलाई, लाग्न सक्छ, भोलिदेखि नै माथि जान पनि सक्छ, या अलिकति यसमा कन्सोलिडेसन बस्न पनि सक्छ है त। अब यो लाइफ इन्सुरेन्समा पनि यो पुरानो हाई छ, यसलाई तोड्न अलिकति टाइम लाग्न सक्छ यहाँनिर। त्यस पछाडि फेरि यसको राम्रै माथि देखिरहेको छ एज अफ नाउ। अब होटल एन्ड टुरिज्मको पनि के देखिरहेछ भन्दाखेरि यसले यहाँ आएर यसले करेक्सन लिइसक्यो होला, 38.2% करेक्सन लिइसक्यो जस्तो लाग्यो। 38.2% करेक्सन लिएर माथि जाने बाटो, माथि जान खोजिराखेको हो कि पनि देखिरहेको छ। त्यही भएर यसले माथि नै जाने हो भनेर यसले यो पहिलाको यो हाइएस्ट तोड्न सक्यो भने यसले माथि अझै कति 4,753 सम्म जान सक्ने यसले प्रोबेबिलिटी देखाउँछ। यसले माथि नै पोजिटिभ मोमेन्टम देखाउँदै गयो भने यसले 4,500 4,700 सम्म पुग्न सक्ने देखाउँछ यसले होटल एन्ड टुरिज्मले। तर पनि स्टक यो चाहिँ सेक्टरले भनिरहेको छ होइन, हामीले स्टकको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ है इन्भेस्ट गर्नुभन्दा अगाडि। अब अर्को ट्रेडिङको भने, ट्रेडिङको नि राम्रै हो, 5th वेभसम्म जानुपर्ने। तर यो पुरानो हाइएस्टलाई मैले जहिले भन्छु, पुरानो हाइएस्टलाई तोड्न अलिकति गाह्रो पर्छ यसलाई, ठिक छ। यसलाई यहाँ माथि तोड्यो भने पनि अलिकति यहाँनिर कन्सोलिडेसनमा बस्न सक्ने सम्भावना छ। त्यही भएर जान चाहिँ माथि नै जाने हो यसले होइन, तर अलिकति कन्सोलिडेसनको अलिकति टाइम धेरै लाग्न सक्छ हामीलाई माथि 5th वेभसम्म जानको लागि। अर्को इन्भेस्टमेन्टको हेर्ने हो भने इन्भेस्टमेन्टमा के देखिरहेछ भन्दाखेरि जुन यो पहिलाको हाम्रो लोएस्ट हो यसलाई नै हाम्रो के अरे ट्रेन्ड तान्ने हो भने यसलाई सपोर्ट लिएको जस्तो देखिन्छ। यसले अझै नेगेटिभ देखायो भने अर्को सिनेरियो हुनसक्छ। अझै नेगेटिभ देखायो भने यसलाई हाम्रो जुन यो बार छ यो हाम्रो यसलाई हामीले नलिफाई गरेर अर्को तरिकाले हेर्ने हाम्रो चेष्टा गर्नेछौँ है त। या यसले अब यो तरिकाले राउन्डिङ आएर फेरि एक लेभल यहाँबाट नै फेरि माथि गएर कप एन्ड ह्यान्डलको प्याटर्न बनाएर माथि जान पनि सक्ने देखिन्छ है। यहाँबाट सट्ट मुनि आएर यहाँ माथि गएर यस्तो कप जस्तो बनाएर फेरि यहाँदेखि पोजिटिभ मोमेन्टम देखाइदियो भने यहाँ आउनसक्छ। त्यस पछाडि इन्भेस्टमेन्टको पनि यसले यहाँबाट पोजिटिभ मोमेन्टम देखायो भने चाहिँ यसले कप एन्ड ह्यान्डल लाई मिट गर्न खोजेको कि भनेर देखिन्छ। त्यही हो भने कप एन्ड ह्यान्डलै रहेछ भने चाहिँ यसले जति डेप्थ लिएको थियो त्यति नै माथि जाने यसको सम्भावना देखिन्छ इन्भेस्टमेन्टको है। यही छ है हाम्रो। अब के कुरा भन्न गइरहेको छु भने हामीले अहिले स्टकको एनालाइसिस गऱ्यौँ, स्टक भन्ने सेक्टरको एनालाइसिस गऱ्यौँ हामीले। सबै सेक्टर अनुसारले सबै स्टकहरू लिन्छ भन्ने कुरा छैन होइन। सेक्टर एउटा हामीले अल ओभर सेक्टरको सबैको यो हामी डिटेल्ड हेऱ्यौँ हामीले होइन। अब कुनै स्टकहरू जस्तो बिटाले सेन्सिटिभ हुने पनि हुन्छन्, कोही बिटा एकदम सेन्सिटिभ, कुनै अलिक कमजोर बिटा, कुनै नेगेटिभमा जाने बिटाहरू पनि हुनसक्छ। नेगेटिभमा अलिक कम होला तर नेगेटिभ बिटावाला पनि स्टकहरू चाहिँ हुन सक्छन् सर्ट टाइम फ्रेमको लागि। त्यही भएर चाहिँ मार्केट बढ्छ भन्दाखेरि कुनै स्टक घट्न पनि सक्छ, घट्छ भन्दाखेरि कुनै बढ्न पनि सक्छ, ठिक छ। यो सेक्टर भनेको चाहिँ सेक्टर एनालाइसिस र नेप्से एनालाइसिस भनेको चाहिँ हामीले अल ओभर मार्केटलाई हेरे जस्तै गऱ्यौँ। अब तपाईँले इन्भेस्ट गर्नु पऱ्यो भने चाहिँ स्टक हेरेर गर्नु होला। सबै एउटा घट्छ सेक्टर घट्छ भन्ने बित्तिकै सबै स्टक घट्छन् त्यो सेक्टरको भन्ने पनि होइन, कुनै बढ्न पनि सक्ने हुन्छ। त्यही भएर इन्डिभिजुअल स्टकहरू पनि एनालाइसिस गर्नु होला है त तपाईँहरूले। यसरी नै जसरी गर्न खोजिरहेछ त्यसरी नै गर्नु होला। आफै एकचोटि एनालाइसिस गर्न सिक्नु होला। कहिलेसम्म स्पुन फिडिङ तपाईँहरूलाई होइन। अब युट्युब हेर्नुहुन्छ, कसैको हेर्नुहुन्छ यो किन स्टक एनालाइसिस भनेर स्टकहरूको धेरै आउन थाल्छन् होइन। स्टक पनि कहिलेसम्म भन्छन् त उनीहरूले, कहिलेसम्म पे गर्नुहुन्छ तपाईँहरूले, 1,000 रुपियाँ 2,000 रुपियाँ 5,000 रुपियाँ कहिलेसम्म उहाँहरूको पे गर्नुहुन्छ। आफै पनि स्टक मार्केटमा लागिसकेपछि त स्टकको रिगार्डिङ आफूले पनि केही सिक्नु पऱ्यो नि त। अन्धाधुन्ध के अरे पुरै आँखा चिम्लेर लाग्नु भएन उहाँहरूको कुराहरूमा। उहाँले आफ्नो तरिकाले भन्न सक्नुहुन्छ। तपाईँहरूको रिस्क बेयरिङ क्यापेसिटी तपाईँलाई थाहा छ, उहाँलाई थाहा छैन होइन। तपाईँले कति लस बियर गर्न सक्नु तपाईँलाई थाहा छ, उहाँलाई थाहा छैन होइन। तपाईँहरूले कति दुःखले कमाउनु भएको पैसा तपाईँलाई थाहा छ, उहाँलाई थाहा छैन होइन। आफ्नो दुःखले कमाएको पैसा किन अरूको भरमा तपाईँहरू इन्भेस्ट गर्नुहुन्छ। त्यही भएर चाहिँ आफूले पनि एनालाइसिस गर्न सिक्नु होला। चार्ट यो खोल्नुहोस्,
चार्ट खोल्नुहोस्। यो कहाँ नेप्से अल्फामा पनि यो फ्रीमा गर्न पाउनुहुन्छ तपाईँहरू। नेप्से अल्फा भनेर साइटमा जानुहोस्, nepsealpha.com गरेर जानुहोस्, त्यसमा गएर चार्टमा हेर्ने कोसिस गर्नुहोस्, ल्यापटपमा खोल्नुहोस्, अलिकति यताउति तान्न खोज्नुहोस्, केही न केही बुझ्नुहुन्छ तपाईँहरू। बुझ्नु भएन भने यसरी नै सेक्टरहरूको उठाएर हेर्नुहोस्। मार्केटमा कहिले पनि ढिलो हुँदैन, जहिले पनि मार्केट ओपन हो कसैको लागि पनि। एउटा मार्केट ट्रेन जस्तो है, आयो अब ट्रेन बसिएन भने छुट्छ भनेर नसोच्नुहोस्, बरु अगाडि सिक्न खोज्नुहोस्। सिक्नको लागि टाइम लगाउनुहोस्, अझै सिक्नुहोस् होइन। अलिअलि पैसा लगानी गर्नुहोस्, सिक्नुहोस् बरु। अनि तपाईँहरूले मोमेन्टम थाहा पाउनुहुन्छ। बिग प्लेयरहरूले के गरिरहेका छन्, मोमेन्टम थाहा पाउनुहुन्छ तपाईँहरूले। कहाँ छिरे इन्ट्री गरेर अब के टार्गेट हुनसक्छ। एउटा बिग प्लेयरले यो लेभलमा छिर्यो भनेपछि यिनीहरूको एभरेज प्राइस कति हुनसक्छ, यिनीहरूले वेटेड एभरेज गर्यो भने, यहाँ पनि इन्ट्री गर्यो यहाँ पनि इन्ट्री गर्यो भने अल ओभर धेरै पैसा भएको लगाने मान्छेहरू आएको छन् भने चाहिँ तिनीहरू सबैलाई हामीले जोडेर हेर्ने हो भने यिनीहरूको एभरेज प्राइस कति छ त्यो पनि बुझ्न सकिन्छ। तिनीहरूले यति बढाउनु, योभन्दा मुनि यिनीहरूले लान खोज्दैनन्, यिनीहरूले फेरि बढाउन सक्छन् भनेर एउटा दिमागमा बसिसक्छ क्या यो सबै कुराहरू। जति हेर्नुहुन्छ तपाईँहरूले अब्जर्भेसन हो। तपाईँले हेर्नु भएन, आफै दुःख गर्नु भएन भने के गर्ने। अब आफू मार्केटमा लागिएको छ, सधैँभरि अरूले चम्चाले त खुवाइदिँदैन। यो च्यानल भन्ने कुराहरू पनि सधैँभरि रहँदैन। अहिले मैले टाइमले भ्याइराखेको छु, मैले हालिराखेको छु, जति मैले भ्याउन सक्छु। म भोलिका दिन नभ्याउन सक्छु, म आफ्नो काममा व्यस्त हुन्छ। अहिले त अलिकति कोरोना चलेको छ, अलिकति टाइमले पनि भ्याएर गरिरहेको छु। आउने दिनमा के हुन्छ थाहा छैन कसैलाई पनि। त्यही भएर तपाईँहरू इन्डिपेन्डेन्ट हुन सिक्नुहोस्, प्यारासाइट नहुनुहोस् तपाईँहरू है त। यही शुभकामना छ मलाई, तपाईँहरू अझै मजाले सिक्नुहुन्छ भनेर। अलिअलि आफूले जब टेस्टिङ गर्न बस्नुहुन्छ, यो भन्ने बित्तिकै पनि होइन इलोड वेब सिकाइदिनु। इलोड वेब सिक्नको लागि त अगाडि बेसिक थाहा पाउनु पऱ्यो। बेसिकको लागि तपाईँले हेर्नु पऱ्यो कि बेसिक अरूले क्यान्डल पढाएर हुँदैन कहिले पनि। क्यान्डल यो भयो, यति पर्सेन्टेज मुनि आयो भने यसलाई भन्छ यो भनेर भएन। क्यान्डलहरू पढेर क्यान्डललाई फिल गर्नु पऱ्यो तपाईँहरूले होइन। खोलेर बस्नु पऱ्यो अगाडि, यसले के भन्न खोजिरहेको छ, भोल्युमले के भन्न खोजिरहेको छ होइन। अलिअलि यता हामीले इन्डिकेटर लगाउने, के लगाउने, इन्डिकेटरले किन यस्तो भन्न खोज्यो भनेर एनालाइसिस गर्ने होइन। सबैले क्लास लिएको छैनन्, यो कुरा बुझ्नु होला। सबैले आफै सेल्फ गरेका छन् कसैले होइन। पैसा तिर्नुपर्छ, 15,000 20,000 तिर्नुपर्छ, 25,000 तिर्नुपर्छ भन्ने छैन। सामान्य इन्भेस्ट गर्नको लागि तपाईँहरूले आफै पनि घरमै बसेर पनि सिक्न सक्नुहुन्छ होइन। तर त्यो अरूको भिडियो हेर्नुहोस्, तर तपाईँले आफूले घरमा बसेर चाहिँ ट्राई गर्नु पर्यो। जबसम्म तपाईँले घरमा बसेर गल्ती हुन्छ, एकचोटि हुन्छ, 10 चोटि हुन्छ, 100 चोटि हुन्छ, तर एक दिन तपाईँले राम्रो तरिकाले बुझ्नुहुन्छ मार्केटको प्रेसरलाई। त्यसलाई नै भन्छ एक्सपिरियन्स। तपाईँ त्यतिखेर थाहा पाउनुहुन्छ कि मार्केट घट्नेवाला हो कि बढ्नेवाला। घट्यो भने कुन लेभलसम्म घट्छ, बढ्यो भने कुन लेभलसम्म बढ्छ। म कतिखेर निस्किने, अरूको कुरा नसुन्ने, म जे गर्ने हो गर्ने। र आफू पहिला जुन लेभलमा थिए त्यस्तै कोही न्यू इन्भेस्टर छन् भने उनीहरूलाई बचाउने कोसिस गर्ने आफूले है त। हस् त, धन्यवाद। ह्याप्पी ट्रेडिङ।